दीदी को यो घर यही हो, तपाईले देख्नुहुन्छ यो म्याटले सानो पातौलो पुरानो म्याटले वरपर बारेर यो बनाउनु भएको छ यहाँनिर। ए यो पनि अरूले दिएको होला होइन? चामल चाहिँ कति छ खै? ए चामल राख्ने भाँडो पनि रहेनछ। सर यता आउनु त, चुलो चाहिँ हो यो? यहीँ पकाउनुहुन्छ? चुलोमा त टाइम पनि धेरै लाग्छ फेरि। कपडा नै त्यति हो बाबुको? छैन एउटा, दिदीहरूको मात्रै। ए नानीको चाहिँ कति जोड छ कपडा? मेरो कबाडीबाट लिएर आएको त्यही पनि टिपेर। ए बाबुको यति मात्रै हो? जाडोमा चाहिँ के लगायो नि बाबुले? यही लगायो जाडोमा? म त अब के यसो साथीभाइहरूतिर गयो भने नि लाउने कुरा छैन, ल्याउनु न बहिनी हो भन्छु, माग्छु ल्याउँछु। अब एक दुई जर छ बाबु, दिदी भए भाउजूहरूले दिनुहुन्छ, यी सबै अरूले दिएकै लुगा बाबु। यो हातले नभएर धुन सकेन, अलिकति बाहिर छ, भोलि धुन्छु। कति भयो बाबु नानीहरूलाई तपाईँले आफैले चाहिँ नयाँ कपडा नकिने चाहिँ? 3-4 वर्षै भयो, मैले एउटा पनि किनिदिएको छैन। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा र युरो स्टोरी च्यानलमा। म प्रेम पुङको तर्फबाट आज हामी कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 7 आइपुगेका छौँ। यो मनहरा खोलाको किनारमा रिता सार्की नाम गरेकी एकजना दिदी बस्नुहुन्छ, जो आफ्नो बालबच्चाहरूलाई हुर्काएर बसिरहनु भएको छ र यो लकडाउनले उहाँलाई निकै नै प्रभाव पारेको छ। दैनिक ज्यालादारी काम गर्ने, दैनिक यो मनहरा खोलामा बालुवा निकालेर आफ्नो जीवन निर्वाह गरिरहेकी उहाँको यो जुन तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको दृश्य छ, जुन छाप्रो छ, यो छाप्रो उहाँको लागि कुनै महल भन्दा पनि कम छैन, किनभने उहाँले लामो समयदेखि यही क्षेत्रलाई चाहिँ आफ्नो घर आफ्नो बासस्थान बनाएर आइरहनु भएको छ र आफ्नो श्रीमानले छोडेको आफ्नो घर परिवारले छोडेको पीडा त छ नै, सँगसँगै यस्तो जुन यो खोला किनारमा बस्नु पर्दा, हुन त त्यो तपाईँ हामीले विश्वास गर्ने अथवा नगर्ने फरक पाटो हो, तर भूत प्रेतले पनि उहाँलाई विभिन्न समयमा सताउने गरेको गुनासो हामीसँग पुग्नु भएको छ र आज हामी उहाँको घरभित्र उहाँको सानो यो झुपडी उहाँको लागि महल हो, किनभने हामी अब त्यहाँ घरभित्र के छ कस्तो अवस्था छ त्यो विषयमा हामी तपाईँलाई देखाउन गइरहेका छौँ र यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै कुनै धर्म गर्नको लागि मन्दिरमा गइरहनु पर्दैन दर्शकहरू, धर्म भनेको गरिब दुखी पीडितहरूको पक्षमा आवाज बोल्नु र उनीहरूलाई सहयोग गर्नु नै धर्म हो, कुनै मन्दिर मस्जिद अथवा चर्चमा गइरहनु आवश्यकता पनि छैन दर्शकहरू। त्यसैले अब हामी दिदीको घरमा प्रवेश गर्दैछौँ, बाबु नानी बाहिर बसिरहेका छन् र दिदी घरको ठोकामा उभिरहनु भएको छ, सानो कुकुर पनि छ र अब हामी भित्र प्रवेश गर्दैछौँ, दिदीको के छ अवस्था त्यहाँको विषयमा बुझ्छौँ र आउनु होला कृपया। ढोका त छैन होइन? कहाँ छ दोस्त, खै देखाउनु त? यही हो ढोका भने त्यो पनि रातिमा हाल्नुहुन्छ होइन? यो राति यत्तिकै गराएर सुत्नुहुन्छ? यो त यत्तिकै हुन्छ होला। ए अनि भित्र हिँड्नु त भित्र। ए भित्र चाहिँ यहाँ यस्तो छ होइन सर भित्र? ए अनि यहाँ त हिजो पानी पर्यो नि, यहाँ चुह्यो कि चुहेन यहाँ चाहिँ? ए यही यही हो तपाईँको महल भने पनि झुपडी भने पनि सम्पत्ति भने पनि यही हो होइन? के राख्नु भएको छ नि यहाँ? केही पनि छैन, लुगा मेरो लुगा लुगाहरू कपडा नै त्यति हो बाबुको? छैन एउटा, दिदीहरूको मात्रै। ए नानीको चाहिँ कति जोड छ कपडा? मेरो कबाडीबाट लिएर आएको बाबु, त्यहाँ कबाडीबाट लिएर आएको त्यही पनि टिपेर। ए
बाबुको यति मात्रै हो अरु जाडोमा चाहिँ के लगायो नि बाबुले यही लगायो जाडोमा नयाँ कपडा त लाउन मन छ होला नि छ अनि यो कुकुर चाहिँ यो यो कुकुर उत्या उत्या यसको मुङ हो बच्चा त्यसो कसले माया गर्छ कुकुरलाई बडी मैले हो तिमीले गर्छौ दर्शकहरू दिदीको यो घर यही हो तपाईँले देख्नुहुन्छ यो म्याटले सानो पातौलो पुरानो म्याटले वरपर बारेर यो बनाउनु भएको छ यहाँनिर यो कहीँ होइन दर्शकहरू यो काठमाडौँ मनोहरा खोलाको किनारमै यस्तो अवस्था छ र यहाँ चाहिँ विगत 5 वर्षदेखि बस्दै आउनु भएको छ र यो यो चाहिँ किन्नु भएको दिदी यो तलको यो के हो यो मागेर ल्याएको अरू घरमा यो पनि मागेरै ल्याउनु भयो ओहो अनि आलु पनि मागेर ल्याएँ बिहान हो ए अनि शिला खोजेर के के छ देखाउनु त बाबु उठ त के हुनु के छ ल हेरौँ है आलु आलु यो पनि मागेर ल्याउनु भयो हजुर हैन अघि खेतमा खोज्न गएको ए यो टमाटर थोरै रहेछ यहाँ त यता देखाउनु छ टमाटर होइन यो गोलभेडा गोलभेडा अनि मकै पिठो हो त्यो मकै पिठो हजुर यही हो तेल त्यो हो दाल यो दाल मागेर ल्याएको अँ यो नुन यही हो नुन ए यो पनि अरूले दिएको होला होइन चामल चाहिँ कति छ खै ए चामल राख्ने भाँडो पनि रहेनछ चारलाई चामलको चामल राख्ने भाँडो बनाउनु भएको ए अनि यो पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ मान्छेको घरबाट मान्छेको घरबाट हजुर पानी दिन्छन् दिन्छन् गाली त गर्दैन गाली त गर्छन् नि यसो कामसाम सघाइदिन्छु बाबु दिन्छन् अनि खाना चाहिँ केमा बनाउनुहुन्छ बाहिर बनाउँछु यो दाउरा होला हजुर हजुर ऊ बाहिर छु ए यस्तो खै चुलो चाहिँ कहाँ छ त खै सर यता आउनु त चुलो चाहिँ हो यो यहीँ पकाउनुहुन्छ चुलोमा त टाइम पनि धेरै लाग्छ फेरि ओहो गाह्रो छ माथि यो टिन मात्रै भयो भने पनि धेरै सजिलो हुन्थ्यो होला हजुरहरूलाई होइन यो यो चाहिँ यो पनि बाहिरबाटै मागेर ल्याउनु भयो होला अनि कहाँ कहाँ सुत्नुहुन्छ तपाईँहरू कसरी सुत्नुहुन्छ त यहाँनिर लस्करै सुत्ने हो अनि यता त खै यो हावा पासको लागि राख्नु भयो कि यो नपुगेर हो यहाँ नपुगेर नि दर्शकहरू हेर्नुहोस् यो पीडा एकदमै धेरै छ किनभने यो वरपर पनि यो जुन बनाउनु भएको छ त्रिपालहरू म्याटहरू प्रयोग गरेर यो थोत्रो टिन यो ढलानको लागि युज गरेको थोत्रो टिनहरू गराएर उहाँले यो घर बनाउनु भएको छ ओहो यी यो म्याटहरू यसरी चाहिँ बनाउनु भएको छ र यो अझै यहाँनिर यो नपुगेर यहाँनिर अझै खुल्ला ठाउँ छ यो खुल्ला ठाउँ छ यहाँनिर यो यो मनोहरा खोलाको किनारमा यसरी दिदी आफ्नो छोरा छोरी र बालबच्चाहरू सहित बस्दै आउनुभएको छ र कृपया हाम्रो आग्रह सम्पूर्ण दर्शकहरूलाई हामीले तर्फबाट हाम्रो तर्फबाट हामी सहयोग गर्ने नै छौँ यो हाम्रो बाचा भयो वचन भयो र तपाईँहरूले पनि सहयोग गर्नुहोला कृपया त्यसको लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ बाबु नानीले पनि कपडाहरू नभएको बाबुले सानो बाबुले त अझ मेरो एक जोर मात्रै यति मात्रै कपडा हो भन्नुभयो होइन सानो बाबुले बाबुको चाहिँ ठुलो बाबुलाई सोध्छ है बाबुको चाहिँ कति जोर छ कपडा यति मात्रै हो अरू अरू ट्राउजर छ एउटा अनि कोट छ त्यही हो त्यति मात्रै अनि यो धुनु पऱ्यो भने चाहिँ कुन लगाउनुहुन्छ अर्को अर्को त्यही ट्राउजर कोट त्यही लायो बस्यो अनि फेरि धोयो अनि फेरि लाउने नयाँ कपडा त लाउनु मन लाग्छ होला बाबुलाई लाग्छ है कपडा भनेर किनभने यो त हुन् के अरे मान्छे साथीभाइसँग घुम्ने लाउने खाने उमेरै हो नि त होइन ए अनि बाबुले जस्तो दुखी गरिबको लागि घर बनाइदिन्छु भन्दै थियो त अघि त
खाएपछि हैन किन आफूले त्यो पीडा भोगेर हो धेरै पैसा भयो भने चाहिँ त्यो गर्ने अनि डस्ना पनि यही हो हैन दिदी यति मात्रै हो सबै हेर्छन् उठ उठ च्यातेको सबै देखाइदिए त्यो पनि च्यातेको छ यन च्याते चाहिँ सबै हेर्नुस् यति मात्रै हो डस्ना चाहिँ यति यति मात्रै त्यही पनि च्यातेको अवस्थामा नि ए हामी ल्याइदियो भने तपाईँले राख्नुहुन्छ नयाँ ल्याइदिन्छ है विष्णुजी क्यामेरामा हुनुहुन्छ हामी चाहिँ डस्ना पनि ल्याइदिन्छौँ र केही खानेकुराहरू तपाईँलाई एक हप्तालाई पुग्नलाई नुन तेल चामलहरू केही ल्याइदिन्छौँ है अनि तपाईँको चाहिँ कति जोर छ कपडा तपाईँले अब आफ्नो छोराहरूलाई त कपडा हाल्न सक्नु भएको छैन तपाईँले भन्नु त दिदी नडाँटेर लाज नमानेर भन्नु म त अब के यसो साथीभाइहरूतिर गयो भने नि लाउने कुरा छैन ल्याउनु न बहिनी हो भन्छु माग्छु ल्याउँछु अब एक दुई जोर छ भएको दिदी भए भाउजूहरूले दिनुहुन्छ यो सबै अरूले दिएकै लुगा भएको यो हातले नभएर धुन सकेन अलिकति बाहिर छ भोलि धुन्छु होला कति भयो बाबु नानीहरूलाई तपाईँले आफैले चाहिँ नयाँ कपडा नकिने चाहिँ तिन चार वर्षै भयो मैले एउटा पनि किनिदिएको छैन दसैँ तिहारमा त अरूको मागेर ल्याएर कि लगाइदिएको अहिले यो नानीले ल्याएको नि सबै कबाडीबाट ल्याएको यिनीहरू सबै कबाडीबाट ल्याएको ल अब हुन्छ हामी हाम्रो तर्फबाट तपाईँहरूको यो दुःख देख्यौँ हाम्रो तर्फबाट हामी पहल गर्छौँ है फेरि आउँछौँ हामी ल